अलिकति चाहिँ हेर्छु भन्नुभयो। यसको लागि एसडिएमएल किबोर्डको प्याक पनि छ, त्यो तपाईँको प्र्याक्टिकल अलि गर्नु ठ्याक्कै एसडिएमएल किबोर्ड तपाईँले त्यहाँ जोड्नुभयो, एसडिएमएल किबोर्ड यहाँ पनि छ, एसडिएमएल 1 छ, त्यहाँबाट तपाईँले एसडिएमएल 1 मा जोड्नु भयो भने चाहिँ यसको एसडिएमएल 1 एक्टिभ हुन्छ। 1 एक्टिभ भइसकेपछि त्यो डिभाइस चाहिँ यहाँ देखिन्छ। हेर्नुहोस् त्यो चाहिँ एकदम कन्फ्युजन हुनुभयो। त्यो कारण तपाईँको यो चाहिँ केबलको इन्फर्मेसन हो। यो ओपिएस भन्दा बाहेक जति पनि केबलहरू छ यो केबल यसले सपोर्ट गर्छ। त्यो भनेको चाहिँ यहाँ पनि छ, पछाडि पनि छ भन्ने कुरा देखिएको। यो तपाईँहरूले टेस्ट ट्रायल गर्न सक्नुहुन्छ। भनेपछि म हेर्नुहोस् यो पार्ट मैले सकाएँ। यसको सबसे इम्पोर्टेन्ट भनेको पेन हो। त्यसपछि तपाईँ यो 3टा लाइनमा जानुहुन्छ भने तपाईँको भोल्युम र ब्राइटनेस यो कुरा चाहिँ तपाईँले बुझ्नु। भोल्युममा तपाईँ अहिले गइहाल्नु बुझ्नुभयो, बुझ्नुभएछ होइन? यो दुवै साइडमा छ। अब म बोल्न बोर्डमा फेरि म फेरि बोर्डमा जान्छु। हेर्नुहोस् है, हेर्नुहोस् अब तपाईँले यही कर्नरमा क्लिक गर्नुहुन्छ। यहाँ हेर्नुहोस् न्यू ओपन सेभ सेभ एज होइन? यो कता छ थाहा छ? केमा छ? यो माइक्रोसफ्ट वर्डमा छ भाइ। चलाउनु भएको छ हजुरले माइक्रोसफ्ट वर्ड? सबैले चलाउनुहुन्छ? क्वेसनहरू टाइप गर्नुहुन्छ हजुरहरूले? हो कि एक्जाममा दिनुहुन्छ क्वेसन टाइप गर्न? आफैले गर्नुपर्छ भन्नाले हजुरहरूलाई न्यू ओपन सेभ सेभ एज भन्ने तपाईँको वर्ड फ्यामिलियर हुन्छ। जस्तै न्यू भनेको न्यू फाइल क्रिएट गर्ने माइक्रोसफ्ट वर्डमा, ओपन भनेको कि पेनड्राइभमा हुन्छ कि ल्यापटपमा भएको फाइल ओपन गर्नुहुन्छ माइक्रोसफ्ट वर्डमा बाहिर। त्यसपछि तपाईँले सेभ गर्नुहुन्छ, त्यो फाइल त सेभ गर्नु पऱ्यो नि त। जस्तै तपाईँले म्याथ्स भनेर चाहिँ म्याथ्सको टर्मिनल फर्स्ट अथवा फर्स्ट टर्मको इक्जाम भनेर तपाईँले राख्नु भएको छ भने तपाईँले सेभ गर्नुहुन्छ। सेभ एज भनेको चाहिँ तपाईँले म्याथको फर्स्ट टर्म भनेर पहिलो फाइल सेभ गर्नुभयो, त्यसैलाई तपाईँले अर्कै नाम दिएर सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, एक्स वाइ जेड भनेर चाहिँ तपाईँले सेभ एज गरेर चाहिँ रिन्यू गरेर तपाईँले फाइल सेभ गर्नुहुन्छ। हो यहाँसम्म ठिक छ? ठिक छ है। यो तपाईँले अलरेडी गरिसक्नु भएको छ, त्यो बेला मलाई गरेर देखाएको छ। यो फेरि पनि आउँछ। अब यो अपलोड भन्ने छ कि अपलोड भनेको चाहिँ के हो त भन्दा तपाईँले कुनै कुरा गर्नुभयो, सरलाई तपाईँले चाहिँ यहाँ पढाउँदै जानुभयो, यसरी कुनै कुरा लेखाउँदै जानुभयो, मानव तपाईँले पुरा भयो लाइन यसरी भयो यसरी भयो ल, यो चाहिँ तपाईँको कम्प्लिट यसरी भयो। तपाईँले लेखाउँदै लेखाउँदा तपाईँको प्याराग्राफ यस्तो भयो। यो फाइललाई चाहिँ तपाईँले हटमेल अथवा जिमेलको के भन्छ, गुगल ड्राइभ भन्छ, हटमेलको वान ड्राइभ भन्छ होइन? त्यसको तपाईँको लगभग 16 GB फ्री दिएको हुन्छ। तपाईँलाई 16 GB चाहिँ तपाईँको चाहिँ फ्री दिएको हुन्छ। यो जिबीमा चाहिँ तपाईँले यो फाइललाई चाहिँ हेर्नुहोस्, यो फाइललाई चाहिँ अपलोड गरेर तपाईँको यो भनेको पहिलो फाइलले भनेको व्हाइट बोर्डको फाइल भयो, यसमा सपोर्ट लेख्न मिल्ने, करेक्सन गर्न मिल्ने भयो। अर्को पिएनजी र पिडिएफमा यसलाई सेभ गर्नुहुन्छ, सार्नुहुन्छ, तपाईँ अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट अपलोड खिच्नुहुन्छ, तपाईँको जिमेल लगइन गर्नुहुन्छ, यो फाइल सर्भर तपाईँले आफ्नो फोल्डरमा राख्न सक्नुहुन्छ। बुझ्नु? अपलोड आफूले गरेर जिमेल अथवा हटमेल तपाईँले अपलोड गर्नुहुन्छ। त्यहाँबाट तपाईँको हेभी फाइल के अरे भएको बित्तिकै तपाईँको गुगल ड्राइभले ड्राइभमा लगिहाल्छ है। यसरी तपाईँको यो एउटा कुरा हो अलिकति इम्पोर्टेन्ट। त्यसपछि तपाईँले यो यसरी धेरै चाहिँ पेजहरू पढाउनुहुन्छ, यसरी तपाईँले नेक्स्ट गर्दै पेज बनाउँदै जानुहुन्छ, यसरी धेरै पेज हुन्छ। यस्तो तपाईँको टर्मिनल यहाँ तपाईँको 20-25वटा पेज हुन्छ। यो पेजलाई चाहिँ यदि तपाईँले स्क्यान गरेर क्युआर कोड चेन्ज गर्नुभयो अनि तपाईँले बच्चालाई सेयर गर्नुभयो, यो तपाईँलाई एकदम मजाको कुरा दिन्छु। हेर्नुहोस् है, जस्तै यो क्युआर कोड भयो। अब तपाईँले के गर्नुभयो भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ तपाईँको आज तपाईँको चाहिँ 40 मिनटमा तपाईँको 40 मिनटमा चाहिँ के गरेँ भन्नुहुन्छ भने मैले 20वटा पेज पढाइदिएँ। 20वटा पेज चाहिँ मैले पढाएँ हो। 20वटा पेज 40 मिनटमा 20वटा पेज पढाइदिएँ। त्यो 20वटा पेज चाहिँ के को थियो भन्नुहुन्छ भने तपाईँको 5 क्लासको म्याथ्सको थियो अथवा कुनै तपाईँको सोसियलको थियो भने चाहिँ मैले के गर्न सक्छु? हजुर कति क्लाससम्म पुऱ्याउनुहुन्छ? 8 सम्म होइन? मानव 8को कुन सब्जेक्ट कुन हजुर? हेल्थ ल उहाँ अप्सनल म्याथ छ। तपाईँको ओपिटी भन्ने चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ ओपिटी भन्ने चाहिँ उहाँको चाहिँ क्लास पढाउनु। उहाँले चाहिँ आज 40 मिनट कति पढाउनु भन्दा 20वटा पेज पढाउनु। अब उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा 8को ओपिटी म्याथ भन्ने तपाईँको व्हाट्सएप एउटा ग्रुप बनाउनुहुन्छ। त्यो ग्रुपलाई चाहिँ के गर्नुहुन्छ त भन्दा आज 20वटा जुन पेज पढाएको छ उसलाई एक्सपर्ट सेयर गर्नु पऱ्यो क्या, ताकि त्यो बच्चाले मामा घर बस्दा पनि हेर्न पाओस्, घर बस्दा पनि हेर्न पाओस्, गाडीमा हिँड्दा हिँड्दा पनि हेर्न पाओस्। र उसँग के चाहिँ हुनु पऱ्यो भन्दा यो खाले यदि व्हाट्सएप ग्रुपमा ओपिटी म्याथ्स भन्ने चाहिँ तपाईँको 8को ओपिटी म्याथ्स भनेर ग्रुप क्रिएट गरेपछि तपाईँहरूमा 20जना बच्चा त होला होइन? ओपिटीमा तपाईँको 20जना बच्चा, त्यो 20जना बच्चाले चाहिँ एनी टाइम तपाईँको यो फाइल चाहिँ एक्सेस गर्नु चाहिँ तपाईँलाई दिनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो? यहाँ जाने, त्यसपछि स्क्यान गरेर एउटा क्युआर कोड भन्छ। ओपिटी म्याथ भन्ने ग्रुपमा यो ठप फोटो खिचेर तपाईँले पठाएको थियो, एउटा सर्भरको स्क्यान गरेर भिडियोमा पठाएको जान्छ क्या, स्क्यान गर्न मिल्छ। अहिले पनि तपाईँले यो फाइल स्क्यान गर्नुहुन्छ भने मैले यो 2टा पेजमा के पढाएँ ठ्याक्कै तपाईँको रिडेबल फर्ममा आउँछ। होइन मैले बुझ्नुभयो? कति सिरियस भन्नु